नमस्ते साथीहरू, हामी आइप्याडको टच फेरेर देखाउँदैछौँ। आज हामीले यो आइप्याडको टचलाई यस्तो गतिमा किन निकालेर देखाउँदैछौँ भने आइप्याडमा अथवा एट्याच डिस्प्लेहरूमा बाहिर ग्लास फुटेको खण्डमा टच चलेन भने टच फेर्न सक्दैन, अब डिस्प्ले नै फेर्नुपर्छ भन्ने धेरैको जनगुनासो छ। त्यो होइन, टच छुट्टै पनि हुन्छ भनेर हामीले यो आइप्याडको ग्लास काटेर जुन चाहिँ हाम्रो सानो सेपरेटर मेसिनमा भए पनि काटेर हामीले देखाउँदैछौँ। सानो मेसिन भए पनि हामीले ठुलै मेसिन चाहिन्छ भन्ने छैन, ठुलो कुरो कामहरू गर्नलाई पनि भनेर हामीले सानै मेसिनमा चाहिँ काटेर देखाउँदैछौँ। पहिला ओसिए काटेको छौँ हामीले। ओसिए काटिसकेपछि बाहिरको ग्लास गइसकेपछि हामीले टच पनि छुट्टै यसरी निकालेर देखाउँदैछौँ तपाईँहरूलाई, किनकि टच पनि फेर्न सकिन्छ भनेर देखाउन खोजेको हो हामीले। टच हामीले निकाल्दैछौँ बिस्तारै बिस्तारै। अब यो टचलाई निकालेर तपाईँहरूलाई हामीले देखाउँछौँ। अब यो टचलाई निकालेर हामी सफा गरेर अर्को नयाँ टच हालेर हामीले देखाउनेछौँ। यो टच हामीले छुटाउने काम सक्यो। यही हो टच, हेर्नुहोस्, टच छुट्टै, बाहिर ग्लास छुट्टै छ। त्यसैले अब आइप्याडको बाहिरको टच फुटेर अथवा हामीले देख्ने जुन बाहिरको ग्लास फुटेर टच चलेन भने पनि डिस्प्ले सधैँ छ भने टच फेर्न सकिन्छ भनेर देखाउनलाई यो भिडियो बनाएका हौँ। अब हामीले यसलाई सफा गर्छौँ। सफा गर्नलाई अलिकति गाह्रो छ, यसमा अलिकति साह्रो गम भनौँ न, यो एकदम बलियो गम लगाएको छ। त्यसैले यसलाई छुटाउन अलिकति सफा गर्नलाई अलिकति गाह्रो छ। त्यसैले म भिडियोलाई अलिकति स्किप गर्छु। अनि यसलाई हामीले सफा गरिसकेपछि यसमा हामीले टच हालेर देखाउनेछौँ। पक्का यो डिस्प्ले ठिक छ, हामीले काटेको डिस्प्ले हो। यसको टच निकालिसकेको छ। यो डिस्प्ले आए पनि यसमा टच चल्दैन। टच हामीले छुटाएको कारणले यसलाई हामी एकदम सफा गरेर यसमा टच हालेर देखाउनेछौँ। जुन चाहिँ हाम्रो सानै मेसिनहरूमा पनि यस्तो ठुल्ठुलो डिस्प्लेहरू चेन्ज गर्न सकिन्छ भनेर आइप्याडको भिडियो, जुन चाहिँ बाहिर ग्लास सँगसँगै टच नचलेको आइप्याडको चाहिँ हामीले यो गरेर देखाउँदैछौँ। यो हाम्रो सफा भइसकेको छ, लगभग फिनिसिङ भइसकेको छ। अब यसमा हामी लक भनौँ न, अब आइप्याडमा चाहिँ तपाईँको टच हालेर यसको लकहरू खोलेर यसको डिस्प्लेहरू चलाएर हेर्नेछौँ। जुन चाहिँ हामीले यो टच हालौँ, यो हो टच नयाँ। अब हामी डिस्प्ले हाल्छौँ, सफा गरेको सफा भइसक्यो डिस्प्ले। अब हामी यो मोबाइललाई अन गरेर यसको डिस्प्ले ठिक छ, डिस्प्ले गएको छैन। अब हामी टच हालेर यो टच चल्छ कि चल्दैन हेरेर अब हामी हेर्नेछौँ। अब टच ओपन मोबाइल टच खोल्यो भनेपछि टच ठिक छ। अब हामी यसलाई टच र डिस्प्ले एट्याच कसरी गर्ने भनेर देखाउनेछौँ। यसलाई हामी सेटमा डिस्प्ले हालेर यो ग्लासलाई भनौँ न टचलाई निकालेर हामी सुरुमा डिस्प्ले फिटिङ गर्छौँ। अनि त्यो फिटिङ गरेको डिस्प्ले बाहिर निकालेर हामी यसलाई चाहिँ किन यसो गऱ्यो भनेदेखि भरे सेटमा फिट हुँदैन भनेर गरे हो। अब हामी यसलाई चाहिँ एट्याच गर्नको लागि हामीसँग भएको BST2 Pro मेसिनमा हालेर पन्च गरेर एट्याच गर्नेछौँ। यस्तै भिडियोहरू चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र बेल आइकन दबाउनुहोस्।